Hello, ये थी भाई ये त्रो आपको दे दिमाग निसे किया लाइक गरेछ कोया सबै पछेर है र अब यसलाई चाहिँ सुकाउने कार्यक्रम हुनेछ। अब साथीभाइ भाइ अहिले चाहिँ भुने कार्यक्रम हुँदैछ। अगाडि बिसा गरेर चाहिँ हामी सबै लडिगयो नि ड्राइभरलाई, सबै लडिगयो नि। ओहो लु हला हला हेर्नुहोस् है गाई झरेको आप हेलो गाई सबैजनालाई फेरि पनि वेलकम छ मेरो भ्लगमा है। र अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले झोला लिएर चाहिँ म काँचो आँप टिप्नु जाँदैछु हो। यो चाहिँ अचार लाउनुको लागि ज्यादा टाढो छैन, बोट चाहिँ उयाँ तलतिर छ, यहाँ भाइ छ है। यो चाहिँ यसले चाहिँ यो चाहिँ चढ्छ नि त, म चाहिँ मुनि टिप्छु। र अहिले चाहिँ दुई भाइ जाँदैछु म है काँचो आँप टिप्नुको लागि। ठिकै भएको छ अहिले अचार लाउने बेला हो। अन्त ल त गाइस हेर्दै गर्नुहोस् आँप टिप्नु हामी जाँदैछौँ है त। कति बारी घाँस काटिस भाइ? चार बारी काटेको बिहानदेखि तल अन्त दिनभरि घाँस काट्छ जस्तो केटा। कता गएको दुईजना? वेयर आर गोइङ नारायण? कहाँ गएको नारायण? दोकान के ल्याउनु आएको? अन्डा। कसले खान्छ हौ? ल हेर्नुहोस् गाइस अहिलेको मौसम है बल्ल बल्ल शीतल भएको छ। आजको घाम पनि डेन्जर घाम लागेको थियो है। देख्न सक्नुहुन्छ मकै मरेर कस्तो भइसकेको अवस्था छ। हिजो चाहिँ यो भैँसी चाहिँ हिजो फुस्केछ नि भैँसी, बेलुका भैँसी फुस्केर चाहिँ फेरि यो भैँसी चाहिँ यस्तो हुँदो रहेछ कि धनी चिन्दो रहेछ एट अब खास धनीले बाँध्यो भने मात्रै नभए त हुँदैन रहेछ नि त धनी चिनेर कि बल्ल बल्ल पक्रेर बाँधेको नि हो केटा। र आँपको बोट चाहिँ तपाईँहरूले यहाँ देख्नु सक्नुहुन्छ गाइस, सानो छ बोट हो। फल्नु चाहिँ फलेको छ यसले, अचार लाउनु चाहिँ नहुने थियो होला नयाँ बोटमा। हल्लाउँछस्? हो सबै हराउँदैन हल्लाउँदाखेरि हो के त हामी अस्ति भाजालाई मैले नि लु गाइस हेर्नुहोस् आँप कत्रो कत्रो भएको छ हो। यसलाई चाहिँ आज चाहिँ चडक्कसँगले अचार लाइन्छ। यो भाइ बिस्तारै चढ्ला। अन्त यहाँ यस्तै छ, यहाँ तल देख्दै गरेको हाम्रो कान्छी फुपूहरूको घर हो यो। पाली चाहिँ साथीभाइ हो सुकौरो लागेर है, एकदम डरलाग्दो सुकौरो लागेर चाहिँ केही भएको छैन। मकैहरू पनि सबै मरिसक्यो हो। अन्त भाइ बिस्तारै हल्ला ल, एक मिनट ला गयो नि हो ओह्रालो। बिस्तारी गर न, सबै लडी गयो नि केटा ओह्रालो, सबै लडी गयो नि। ओहो लु हल्ला हल्ला हेर्नुहोस् है गाइस झरेको आँप। रुक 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 आमु ला हो कहाँ कहाँ पुग्यो नि हौ। देख्न सक्नुहुन्छ अचार लाउने बेला ठिक्कै भएको छ गाइस अहिले चाहिँ है। अन्त लो म चाहिँ भेला गर्नु थालेँ, यहाँ भेला गर्छु हो। दामी ठिक्कै भएको छ बेला है आम्बो। ल हेर्नुहोस् है गाइस ठिक्कैको बेला भएको छ है अहिले चाहिँ, अति बेला भइसक्यो छ अझै पुरै छ आँप चाहिँ है। यति चाहिँ बेला गरियो
भारी लाउने कार्यक्रम हुँदैछ गाइस, यहाँ देख्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँहरूले, यति चाहिँ काँचो टिपिसकेको छौँ हो। अन्त अब चाहिँ यहाँ झोलामा देखा तपाईँ, यहाँ झोलामा देख्न सक्नुहुन्छ, लु थाहा त कडा ढक्कसँगले यहाँनिर झोलामा हालिन्छ। अब यसलाई लगेर धुइधाइ पारेर कडाकुडुक पारिहाल्छु म अहिले नै हो। अन्त यस्तो छ है साथीहरू, बस्तीको आँप चाहिँ यो खायो भने चाहिँ फेरि अहिलेको अवस्थामा चाहिँ है मजा आउँछ हस्पिटल बस्नु चाहिँ हस्पिटल बस्नु चाहिँ मजा आउँछ साँच्ची भनेको, यति साह्रो अमिलो छ हो यो आँप, आम्माम के भन्ने यार। यो चाहिँ अब तपाईँको यसलाई अचार लाएर चाहिँ 2 वर्ष जस्तो बादमा खाने हो यो चाहिँ, अहिलेको अहिले खानु पनि हुँदैन यसलाई हो, राम्रो हुँदैन। यसलाई अब चडक्क लगेर धुनु पऱ्यो एकखेप बोलमा हो, अनि कडाकुडुक पारेर आज चाहिँ सुकाइ काटेर पिस पिस पारेर सुकाइ राखिन्छ है, अन्त भोलि कन्टिन्यू हुन्छ। यहाँ देखा त भाइ उपरबाट मजाले ल हेर्नुहोस् गाइस, यति भयो त्यो यत्रो बोट चाहिँ कत्रो पनि छैन, छनु चाहिँ हो फल्नु चाहिँ हेभी फलेको छ, तर दामी हुन्छ यो पछि नै 1-1.5 वर्षमा खायो भने झन् राम्रो हो। आँपको अचार चाहिँ जति पुरानो भयो आँपको अचार चाहिँ त्यति दामी हुने हो खासमा भन्नुपर्दा चाहिँ है, तर अब त्यतिन्जेल त रहँदैन होला, तर पनि केही छैन, यसलाई चाँडोभन्दा चाँडो गरिन्छ केही कुछ। आमा एक झोलाइ भयो नि हौ, बेसी भयो, बेसी भयो है, कति छ हौ यहाँनिर? ए झन्डै 10 किलो जति नै भएछ, यहाँ देखाइदियो भाइ राम्रोसँगले उयाँ परवटा लो हेर्नुहोस् गाइस, एक झोला भएको छ आँप चाहिँ हो है मजाले। र अब चाहिँ लाग्ने चल्दै त्यसरी नगर्न भिडियो त त्यसरी गर्नु हुँदैन नि। हेर्नुहोस् गाइस यति भएको छ है अहिले आँप चाहिँ 1 बोरा 1 झोला। अब चाहिँ हामी जाँदैछौँ घर, अब यसलाई लगेर टक्कै धुने हो, धोएर चाहिँ लु बोक्दा भाइ, धोएर चाहिँ त्यहाँदेखि यहाँ केटाले बोक्दैछ हो, झन्डै 10 किलो भयो नि हौ है, 10 किलो जति टिपाइ भएछ है गाइस। अब यसलाई लगेर चाहिँ धुने हो, धोएर काटकुट पारेर यसलाई मरमसला लाएर भिजाइ राखिन्छ है, के कस्तो हुन्छ हेर्दै गर्नुहोस् गाइस। यताबाट जाउँ न है, यताबाट बाटो छ त यहाँ, हाम्रो मकै हेर्नुहोस् सुकौरोले सबै ठहरै भइसकेको अवस्था छ। अब चाहिँ लगेर धोएर काटकुट पारेर राखिन्छ है त गाइस। लु एक बकेट भएको रहेछ ल त भाइ, यहाँ देखा खान्छ, अब यसलाई ट्याक्कै यहाँनिर हुन्छ है, मजाले नुहाउँदै मनाइ ल त साथीभाइ भाइ, अहिले चाहिँ धुने कार्यक्रम थियो, आगोलाई धुइसकेर चाहिँ हामी दुई तिनजनालाई काट्छु। कहिले काटिसक्नु यहाँ त, 2 बाटी भयो, 1 बाटी फुल्छ।
लो दुईटा पानी ल यहाँ खाँदा पानी ल हेर्नुहोस् साथीहरू मजाले धुइदै पारियो यो झोलालाई पनि थर्काइदिनु आँटी यहाँनिर चाहिँ हाम्रो खाजा बनिँदैछ पानी रोटी यता आन्टीले बनाइदिनु हुँदैछ हो बस्न हौ पानी रोटी खाइकन जा बस्न के काम छ तेरो गएर बित्थामा ट यत्रो दिन ननुहाउँदाखेरि भइरहेको थियो अहिले अहिले आएर अहिले नुहाउँछु हुन्छस् हो नुहाउँछस् जहिले नुहाउनु पऱ्यो नि हौ अन्त केटा गरम यस्तो छ म र अब छुरी रेडी गर्नु पऱ्यो म है त्यो खानु साथ खाइसकेर चाहिँ थाली थालिहाल्नुहोस्
यति भयो है, यत्रो आँपको चाहिँ यति मात्रै निस्क्यो, किरा लागेको रहेछ, कोया सबै पसेर है। र अब यसलाई चाहिँ सुकाउने कार्यक्रम हुँदैछ। ल त गाइस, आजको ब्लग चाहिँ यति नै हो है। ल्याएर पनि अब काटकुट गरेर सक्यो, अब यसलाई चाहिँ हल्दी र नुन मलेर चाहिँ सुकाउनु पर्ने हुन्छ है। त्यो चाहिँ आन्टीले गर्नुहुन्छ, भोलि चाहिँ अब सुकाउनु पर्छ। अहिले मलेर राखिराखेर हो। र अहिलेसम्मको लागि धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच फर वाचिङ है।